हेलो एन्ड वेलकम एभ्री वान टु आर मेरो स्कुल प्लेटफर्म यस भिडियोदेखि हामी एउटा नयाँ सब्जेक्ट सुरु गर्न गइरहेका छौँ सब्जेक्टको नाम रहेको छ इलेक्ट्रिकल मेसिन्स इलेक्ट्रिकल मेसिन्स भन्ने सब्जेक्ट हामीले सेकेन्ड इयर सेकेन्ड पार्टमा पढ्नुपर्ने हुन्छ अथवा फोर्थ सेमेस्टरमा पढ्नुपर्ने हुन्छ यो सब्जेक्ट तिन चारवटा फ्याकल्टीलाई पढ्नुपर्छ अब जस्तै कि कम्प्युटर फ्याकल्टी भयो मेकानिकल फ्याकल्टी इन्डस्ट्रियल फ्याकल्टी अटोमोबाइल फ्याकल्टी इलेक्ट्रोनिक्स फ्याकल्टीलाई पनि पढ्नु पर्थ्यो तर कोर्स चेन्ज भएदेखि चाहिँ पढ्नु पर पर्दैन एउटा दुइटा च्याप्टर पढ्नुपर्छ स हल्का इन्ट्रोडक्सन मात्र पढ्नुपर्छ त्यो पनि कुनै बेग्लै सब्जेक्टसँग मर्ज गरेर पढ्नुपर्छ अब यसबाट हामीलाई इक्जाममा एटी मार्क्सको क्वेसन आउँछ अनि इन्टरनल मार्क्स रहेको छ यसको ट्वेन्टी मार्क्स अब यसको कोर्सतिर लागौँ यस सब्जेक्टभित्र जम्मा सातवटा च्याप्टर रहेको छ पहिलो च्याप्टर रहेको छ म्याग्नेटिक सर्किट्स एन्ड इन्डक्सन यसको लागि फोर आवर्स एलोकेट गरिएको छ र यसबाट इक्जाममा एट मार्क्सको क्वेसन आउँछ त्यसै गरी च्याप्टर टू रहेको छ ट्रान्सफर्मर ट्रान्सफर्मर च्याप्टरको लागि एट आवर्स एलोकेट गरिएको छ र यसबाट हामीलाई सिक्सटिन मार्क्सको क्वेसन आउँछ त्यसै गरी च्याप्टर थ्री रहेको छ डिसी जेनरेटर डिसी जेनरेटरको लागि सिक्स आवर्स एलोकेट गरिएको छ र यसबाट एक्जाममा टुवेल्भ मार्क्सको क्वेसन आउँछ त्यसै गरी फोर्थ च्याप्टर रहेको छ डिसी मोटर डिसी मोटरको लागि सिक्स आवर्स एलोकेट गरिएको छ र यस च्याप्टरबाट टुवेल्भ मार्क्सको क्वेसन आउँछ त्यसै गरी च्याप्टर फाइभ रहेको छ थ्री फेज इन्डक्सन मेसिन्स यस च्याप्टरको लागि सिक्स आवर्स एलोकेट गरिएको छ र टेन मार्क्सको क्वेसन आउँछ यस च्याप्टरबाट यो थ्री फेज इन्डक्सन मेसिन्स भन्ने जुन यो च्याप्टर छ यसभित्र दुईवटा टाइप्स अफ मेसिन्स हामी पढ्नेछौँ पहिलो रहेको छ थ्री फेज इन्डक्सन मोटर अर्को रहेको छ थ्री फेज इन्डक्सन जेनेरेटर यो दुइटा टपिकहरूको डिफरेन्ट प्रोपर्टिजहरू हामी पढ्नेछौँ च्याप्टर सिक्स रहेको छ थ्री फेज सिन्क्रोनस मेसिन्स यसको लागि सिक्स आवर्स एलोकेट गरिएको छ र यसबाट टेन मार्क्सको क्वेसन आउँछ यसभित्र पनि दुईवटा टाइप्स अफ मिसिन्स हामी पढ्नेछौँ पहिलो टाइप रहेको छ थ्री फेज सिन्क्रोनस जेनेरेटर दोस्रो रहेको छ थ्री फेज सिन्क्रोनस मोटर त्यसै गरी लास्ट च्याप्टर रहेको छ हाम्रो फ्रेक्सनल किलोवाट मोटर्स यसको लागि सिक्स आवर्स एलोकेट गरिएको छ र यसबाट हाम्रो टुवेल्भ मार्क्सको क्वेसन आउँछ यति भन्दै हाम्रो कोर्स इन्ट्रोडक्सन र मार्क डिस्ट्रिब्युसन सकिएको छ अब हामी नेक्स्ट भिडियोदेखि च्याप्टर वानबाट कन्टिन्यू गर्नेछौँ जुन रहेको छ हाम्रो म्याग्नेटिक सर्किट एन्ड इन्डक्सन यो भिडियो अथवा यस भिडियोसँग रिलेटेड कम्प्लिट कोर्स हेर्नलाई हाम्रो एप मेरो, ने मेरो स्कुल नेपाल प्ले स्टोरबाट डाउनलोड गरी हेर्न सक्नुहुनेछ र हाम्रो वेबसाइट मेरो डट स्कुलमा पनि भिजिट गरी हेर्न सक्नुहुनेछ धन्यवाद हेलो एन्ड वेलकम एभ्री वान टु आर मेरो स्कुल प्लेटफर्म यस भिडियोदेखि हामी एउटा नयाँ सब्जेक्ट सुरु गर्न गइरहेका छौँ सब्जेक्टको नाम रहेको छ इलेक्ट्रिकल मेसिन्स इलेक्ट्रिकल मेसिन्स भन्ने सब्जेक्ट हामीले सेकेन्ड इयर सेकेन्ड पार्टमा पढ्नुपर्ने हुन्छ अथवा फोर्थ सेमेस्टरमा पढ्नुपर्ने हुन्छ यो सब्जेक्ट तिन चारवटा फ्याकल्टीलाई पढ्नुपर्छ अब जस्तै कि कम्प्युटर फ्याकल्टी भयो मेकानिकल फ्याकल्टी इन्डस्ट्रियल फ्याकल्टी अटोमोबाइल फ्याकल्टी इलेक्ट्रोनिक्स फ्याकल्टीलाई पनि पढ्नु पर्थ्यो तर न कोर्स चेन्ज भएदेखि चाहिँ पढ्नु पर्दैन एउटा दुइटा च्याप्टर पढ्नुपर्छ सर हल्का इन्ट्रोडक्सन मात्र पढ्नुपर्छ त्यो पनि कुनै बेग्लै सब्जेक्टसँग मर्ज गरेर पढ्नुपर्छ अब यसबाट हामीलाई इक्जाममा एट्टी मार्क्सको क्वेसन आउँछ अनि इन्टरनल मार्क्स रहेको छ यसको ट्वेन्टी मार्क्स अब यसको कोर्सतिर लागौँ यस सब्जेक्टभित्र जम्मा सातवटा च्याप्टर रहेको छ पहिलो च्याप्टर रहेको छ म्याग्नेटिक सर्किट्स एन्ड इन्डक्सन यसको लागि फोर आवर्स एलोकेट गरिएको छ र यसबाट इक्जाममा एट मार्क्सको क्वेसन आउँछ त्यसै गरी च्याप्टर टू रहेको छ ट्रान्सफर्मर ट्रान्सफर्मर च्याप्टरको लागि एट आवर्स एलोकेट गरिएको छ र यसबाट हामीलाई सिक्सटिन मार्क्सको क्वेसन आउँछ त्यसै गरी च्याप्टर थ्री रहेको छ डिसी जेनरेटर डिसी जेनरेटरको लागि सिक्स आवर्स एलोकेट गरिएको छ र यसबाट एक्जाममा टुवेल्भ मार्क्सको क्वेसन आउँछ त्यसै गरी फोर्थ च्याप्टर रहेको छ डिसी मोटर डिसी मोटरको लागि सिक्स आवर्स एलोकेट गरिएको छ र यस च्याप्टरबाट टुवेल्भ मार्क्सको क्वेसन आउँछ त्यसै गरी च्याप्टर फाइभ रहेको छ थ्री फेज इन्डक्सन मेसिन्स यस च्याप्टरको लागि सिक्स आवर्स एलोकेट गरिएको छ र टेन मार्क्सको क्वेसन आउँछ यस च्याप्टरबाट यो थ्री फेज इन्डक्सन मेसिन्स भन्ने जुन यो च्याप्टर छ यसभित्र दुईवटा टाइप्स अफ मेसिन्स हामी पढ्नेछौँ पहिलो रहेको छ थ्री फेज इन्डक्सन मोटर अर्को रहेको छ थ्री फेज इन्डक्सन जेनेरेटर यो दु दुइटा टपिकहरूको डिफरेन्ट प्रोपर्टिजहरू हामी पढ्नेछौँ च्याप्टर सिक्स रहेको छ थ्री फेज सिन्क्रोनस मेसिन्स यसको लागि सिक्स आवर्स एलोकेट गरिएको छ र यसबाट टेन मार्क्सको क्वेसन आउँछ यसभित्र पनि दुईवटा टाइप्स अफ मिसिन्स हामी पढ्नेछौँ पहिलो टाइप रहेको छ थ्री फेज सिन्क्रोनस जेनेरेटर दोस्रो रहेको छ थ्री फेज सिन्क्रोनस मोटर त्यसै लास्ट च्याप्टर रहेको छ हाम्रो फ्रेक्सनल किलोवाट मोटर्स यसको लागि सिक्स आवर्स एलोकेट गरिएको छ र यसबाट हाम्रो टुवेल्भ मार्क्सको क्वेसन आउँछ यति भन्दै हाम्रो कोर्स इन्ट्रोडक्सन र मार्क डिस्ट्रिब्युसन सकिएको छ अब हामी नेक्स्ट भिडियोदेखि च्याप्टर वानबाट कन्टिन्यू गर्नेछौँ जुन रहेको छ हाम्रो म्याग्नेटिक सर्किट एन्ड इन्डक्सन यो भिडियो अथवा यस भिडियोसँग रिलेटेड कम्प्लिट कोर्स हेर्नलाई हाम्रो एप मेरो स्कुल नेपाल प्ले स्टोरबाट डाउनलोड गरी हेर्न सक्नुहुनेछ र हाम्रो वेबसाइट मेरो डट स्कुलमा पनि भिजिट गरी हेर्न सक्नुहुनेछ धन्यवाद हेलो एन्ड वेलकम एभ्री वान टू आर मेरो स्कुल प्लेटफर्म यस भिडियोदेखि हामी एउटा नयाँ सब्जेक्ट सुरु गर्न गएका छौँ सब्जेक्टको नाम रहेको छ इलेक्ट्रिकल मेसिन्स इलेक्ट्रिकल मेसिन्स भन्ने सब्जेक्ट हामीले सेकेन्ड इयर सेकेन्ड पार्टमा पढ्नुपर्ने हुन्छ अथवा फोर्थ सेमेस्टरमा पढ्नुपर्ने हुन्छ यो सब्जेक्ट तिन चारवटा फ्याकल्टीलाई पढ्नुपर्छ अब जस्तै कि कम्प्युटर फ्याकल्टी भयो मेकानिकल फ्याकल्टी इन्डस्ट्रियल फ्याकल्टी अटोमोबाइल फ्याकल्टी इलेक्ट्रोनिक्स फ्याकल्टीलाई पनि पढ्नु पर्थ्यो तर कोर्स चेन्ज भएदेखि चाहिँ पढ्नु पर्दैन एउटा दुइटा च्याप्टर पढ्नुपर्छ स हल्का इन्ट्रोडक्सन मात्र पढ्नुपर्छ त्यो पनि कुनै बेग्लै सब्जेक्टसँग मर्ज गरेर पढ्नुपर्छ अब यसबाट हामीलाई इक्जाममा एट्टी मार्क्सको क्वेसन आउँछ अनि इन्टरनल मार्क्स रहेको छ यसको ट्वेन्टी मार्क्स अब यसको कोर्सतिर लागौँ यस सब्जेक्टभित्र जम्मा सातवटा च्याप्टर रहेको छ पहिलो च्याप्टर रहेको छ म्याग्नेटिक सर्किट्स एन्ड इन्डक्सन यसको लागि फोर आवर्स एलोकेट गरिएको छ र यसबाट इक्जाममा एट मार्क्सको क्वेसन आउँछ त्यसै गरी च्याप्टर टू रहेको छ ट्रान्सफर्मर ट्रान्सफर्मर च्याप्टरको लागि एट आवर्स एलोकेट गरिएको छ र यसबाट हामीलाई सिक्सटिन मार्क्सको क्वेसन आउँछ त्यसै गरी च्याप्टर थ्री रहेको छ डिसी जेनेरेटर डिसी जेनेरेटरको लागि सिक्स आवर्स एलोकेट गरिएको छ र यसबाट इक्जाममा टुवेल्भ मार्क्सको क्वेसन आउँछ त्यसै गरी फोर्थ च्याप्टर रहेको छ डिसी मोटर डिसी मोटरको लागि सिक्स आवर्स एलोकेट गरिएको छ र यस च्याप्टरबाट टुवेल्भ मार्क्सको क्वेसन आउँछ त्यसै गरी च्याप्टर फाइभ रहेको छ थ्री फेज इन्डक्सन मेसिन्स यस च्याप्टरको लागि सिक्स आवर्स एलोकेट गरिएको छ र टेन मार्क्सको क्वेसन आउँछ यस च्याप्टरबाट यो थ्री फेज इन्डक्सन मेसिन्स भन्ने जुन यो च्याप्टर छ यसभित्र दुईवटा टाइप्स अफ मेसिन्स हामी पढ्नेछौँ पहिलो रहेको छ थ्री फेज इन्डक्सन मोटर अर्को रहेको छ थ्री फेज इन्डक्सन जेनेरेटर यो दुइटा टपिकहरूको डिफरेन्ट प्रोपर्टिजहरू हामी पढ्नेछौँ च्याप्टर सिक्स रहेको छ थ्री फेज सिन्क्लोमस मेसिन्स यसको लागि सिक्स आवर्स एलोकेट गरिएको छ र यसबाट टेन मार्क्सको क्वेसन आउँछ यसभित्र पनि दुईवटा टाइप्स अफ मेसिन्स हामी पढ्नेछौँ पहिलो टाइप रहेको छ थ्री फेज सिन्क्रोनस जेनेरेटर दोस्रो रहेको छ थ्री फेज सिन्क्रोनस मोटर त्यसै गरी लास्ट च्याप्टर रहेको छ हाम्रो फ्रेक्सनल किलोवाट मोटर्स यसको लागि सिक्स आवर्स एलोकेट गरिएको छ र यसबाट हाम्रो टुवेल्भ मार्क्सको क्वेसन आउँछ यति भन्दै हाम्रो कोर्स इन्ट्रोडक्सन र मार्क डिस्ट्रिब्युसन सकिएको छ अब हामी नेक्स्ट भिडियोदेखि च्याप्टर वानबाट कन्टिन्यू गर्नेछौँ जुन रहेको छ हाम्रो म्याग्नेटिक सर्किट एन्ड इन्डक्सन यो भिडियो अथवा यस भिडियोसँग रिलेटेड कम्प्लिट कोर्स हेर्नलाई हाम्रो एप मेरो स्कुल नेपाल प्ले स्टोरबाट डाउनलोड गरी हेर्न सक्नुहुनेछ र हाम्रो वेबसाइट मेरो डट स्कुलमा पनि भिजिट गरी हेर्न सक्नुहुनेछ धन्यवाद